तपाईको फोनमा यस्तो वा यस्तो मेसेज आएको छ? यदि छ भने आत्तिनु पर्दैन। तपाईको बाबु नानीलाई पढाइमा अब्बल बनाउन मेरो स्कुलले तपाईको बाबु नानी पढ्ने स्कुलसँग सहकार्य गरेको छ। अब घरमै बसेर गरौ एक्जामको तयारी कम्मर कसेर। यदि यस्तो मेसेज आएको छ भने मेरो स्कुलको एप खोली तपाईले एसएमएस प्राप्त गरेको नम्बरद्वारा लगइन गरेर तपाईको बाबु नानीलाई पढाउन सक्नुहुन्छ। र यदि मेरो स्कुलमा नयाँ हुनुहुन्छ भने निम्न कार्यहरू गर्नुहोला। मेसेजमा आएको यो लिंकमा क्लिक गरेर मेरो स्कुलको एप इन्स्टल गर्नुहोला। त्यसपछि एप खोल्नुहोला र फर्गेट पासवर्ड नजिक रहेको रिसेटमा क्लिक गर्नुहोला। अब तपाईले एसएमएस प्राप्त गरेको नम्बर राख्नुस् अनि रिक्वेस्ट ओटीपी गर्नुस्। आएको ओटीपी यता राखी नयाँ पासवर्ड राख्नुस् र रिक्वेस्ट चेन्जमा क्लिक गर्नुहोला। अहिलेलाई पासवर्डमा मैले यो राखेँ। अब मेरो स्कुलमा तपाईको अकाउन्ट बनिसक्यो। अब तपाईको फोन नम्बर र पासवर्ड राख्नुहोस् अनि लगइन गर्नुहोला र माई कोर्समा गएर तपाईले तपाईको बाबु नानीलाई पढाउन सक्नुहुन्छ। यदि केही अप्ठ्यारो परेमा यता दिएको नम्बर वा जिमेलबाट तपाईले मेरो स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो स्कुल पढाइको नयाँ फन्डा।